नमस्कार। माउन्टेन समाचारमा स्वागत छ। म उषा काफ्ले र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। निर्वाचनलक्षी ठूला आम सभा र प्रचार आजबाट सुरु। निर्वाचन आयोग चुनावको बन्दै दलहरूलाई 7 बुझे निर्वाचन आचार संहिता कडाई गरिनु। गोर्खाबाट माओवादीलाई रेकर्ड सहित जिताएर सञ्चारलाई देखाउने अध्यक्ष दाहालको दावी। चुनाव जितिहालिन्छ भनेर ढुक्कसँग नबस्न कार्यकर्तालाई निर्देशन। आगामी निर्वाचनमा एमाले नजिते देशले दुर्भाग्य भोग्नुपर्ने अध्यक्ष ओलीको चेतावनी। एमालेलाई विजयी बनाई मुलुकमा स्थायित्व कायम गर्न आग्रह। निर्वाचन प्रचार प्रसारका लागि प्रधानमन्त्री देउवा गृह जिल्लामा 4 दिने प्रचारमा व्यस्त हुने। आफ्नै खर्चमा डडेलधुरा जान निर्वाचन आयोगको स्वीकृति। 5 वर्षभित्रै मुलुकको आर्थिक विकासमा कार्यपलट गर्ने दलहरूका चुनावी बाचा। स्रोत कहाँबाट जुट्छ भन्नेमा मौन। पत्याउनु पर्ने जनताको व्यवस्था। कोरियाली प्रायद्वीपमा तनाव चुलियो। उत्तर र दक्षिण कोरियाले गरेका अर्कातर्फ क्षेप्यास्त्र प्रहार। उत्तर कोरियाले परमाणु अस्त्र प्रयोग गर्न सक्ने खतरा। र आइसिसी टी20मा बङ्गलादेशलाई हराएपछि भारतको सेमिफाइनल पुग्ने सम्भावना बलियो। नेदरल्यान्डसँग जिम्बाब्वे 5 गोलले पराजित। माउन्टेन समाचार अब विस्तारमा। निर्वाचन आयोगले कार्तिक 17 गतेबाट उम्मेद्वारहरूलाई प्रचार तथा आमसभा गर्न दिने भएको छ। अहिलेसम्म सीमित व्यक्तिको उपस्थितिमा आयोगले घर दैलो कार्यक्रम सञ्चालनको अनुमति दिएको थियो। ठूला आमसभा तथा प्रचार प्रसार गर्ने अनुमति दिएसँगै उम्मेद्वारहरूले बढी खर्च गर्ने र आर्थिक चलखेल बढ्ने भएकाले आयोगको भूमिका कस्तो रहन्छ भन्ने विषय महत्त्वपूर्ण बनेको छ। एक रिपोर्ट। मनोनयन दर्ता गरेको झण्डै 1 महिनासम्म घर दैलोमा मात्रै सीमित भएका उम्मेद्वारहरूलाई निर्वाचन आयोगले बिहीबारदेखि प्रचार प्रसार तथा आमसभा गर्न पाउने अनुमति दिएको छ। यो सँगै उम्मेद्वारहरू पनि आक्रामक ढङ्गले चुनाव अभियान थाल्ने तयारीमा छन्। करिब 2 साता प्रचार प्रसार तथा आमसभाका लागि समय भएकाले उम्मेद्वारहरूले आम मतदाताहरूलाई अनुचित ढङ्गले आफ्नो पक्षमा पार्ने खतरा पनि उस्तै छ। चुनावी अभियानमा बालबालिका प्रयोगदेखि आर्थिक लेनदेनसम्म हुने विगतका गतिविधिबाट बुझ्न सकिन्छ। आयोगले उम्मेद्वारहरूलाई कसरी निगरानी गर्छ त भन्ने विषय अब महत्त्वपूर्ण बनेको छ। बिहीबार आयोगले पत्रकार सम्मेलन गर्दै आचार संहिता विपरीतका गतिविधि गर्ने जुनसुकै उम्मेद्वारहरूलाई कडा कारबाही गर्ने चेतावनी दिएको छ। उम्मेद्वार र राजनीतिक दलले आचार संहिताको पालना र आयोगले तोकेको सीमाभित्र रहेर, यो सीमा पनि हिजो मात्रै राजनीतिक दलहरूले कति खर्च गर्न सक्छन् भन्ने विषय हिजो तोकिसकिएको छ, यहाँले पाइ पनि सक्नुभएको छ। त्यसको निगरानी गरेर निर्वाचन आचार संहिता 2079 को दफा 42 बमोजिम, यो दफा 42 ले यो पल्ट निर्वाचनको विषयमा आचार संहिताका घटनाहरू, पालनाका विषयहरू र निर्वाचन खर्चको सीमाभित्र निर्वाचन खर्च भयो भएन भनेर सूक्ष्म ढङ्गले हेर्न सक्ने गरी आचार संहितामा नै हामीले केही अधिकारहरू प्रत्यार्जन गरेका थियौँ। पछिल्लो समय प्रचार प्रसारका क्रममा दलका शीर्ष नेताहरूले नै आयोगको आचार संहिता विपरीतका गतिविधि र अभिव्यक्ति दिन थालेपछि आयोगले उनीहरूलाई स्पष्टीकरण नै सोधेको छ, जसमा प्रधानमन्त्री शेरबहादुर देउवादेखि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल सम्म परेका छन्। अहिलेसम्म आयोगले आचार संहिता उल्लङ्घन गर्ने 71 जनालाई स्पष्टीकरण सोधिसकेको छ। सार्वजनिक पद धारण गरेको व्यक्तिले सरकारी स्रोत साधनको दुरुपयोग गर्न थालेपछि आयोगले यसमा कडाई गर्दै अनुमति बिना प्रचार प्रसारमा जान नदिने प्रश्न पारेको छ। प्रचारमा जानै परे आफ्नै खर्चमा जानुपर्ने आयोगको निर्देशन छ। निर्वाचन कसुर तथा सजाय ऐन 2073 ले शान्ति भङ्ग हुने गरी कुनै पनि काम गर्न पाइँदैन। अनधिकृत रूपमा कसैलाई पनि प्रभाव पार्ने खाली कुनै पनि काम गर्न हुँदैन। नगद अथवा जिन्सी लिन पनि हुँदैन, दिन पनि हुँदैन। कसैको चरित्र हत्या गर्न पाइँदैन। अनुचित ढङ्गले सवारी साधनको प्रयोग गर्न हुँदैन, जुन उसले अनुमति साथ दिएको सवारी साधन हुन्छ।
सार्वजनिक सम्पत्तिको दुरुपयोग गर्न नहुने। यसपटकको चुनावमा पनि विप्लव नेतृत्वको नेकपाले चुनाव बिथुल्ने चेतावनी दिएसँगै आयोगले सुरक्षा निकायसँग छलफल भइरहेको जनाएको छ। निर्वाचनको सन्दर्भमा आम सहमतिकै वातावरण बन्ला भन्ने लागेको थियो, तर जुन राजनीतिक समूहले जे भनेको छ त्यो विषयलाई लिएर हामीले सुरक्षा निकायहरूसँग गम्भीर रूपमा छलफलमा बसेका पनि छौँ। तदनुसार नै सुरक्षा योजनाको हामी पुनरावलोकन गर्छौँ र तदनुसार नै कार्यान्वयन हुन्छ र मलाई लाग्दछ यो निर्वाचनमा निर्वाचन बिथुल्न सकिने गरी कुनै पनि एक्टिभिटी हुने छैन। हामी सचेत छौँ। दलहरूले आफैले सहमति जनाएको आचार संहितालाई पालना गरिदिने हो भने निर्वाचनको क्रममा देखिने व्यतिथि अन्त्य हुने थियो। माउन्टेन टेलिभिजन HD का लागि क्यामेरामा विक्रम साकेका साथमा बटुक राजगिरीको रिपोर्ट। राजनीतिक दलले आसन निर्वाचनमा अधिकतम 5 करोड 50 लाख रुपियाँसम्म खर्च गर्ने पाउने गरी निर्वाचन आयोगले सीमा निर्धारण गरेको छ। प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनका लागि समानुपातिक तर्फबन्द सूचीमा रहेका उम्मेदवारको संख्याका आधारमा दलहरूको खर्च सीमा तोकेको निर्वाचन आयोगले जनाएको छ। आयोगका अनुसार प्रतिनिधि सभाको समानुपातिक उम्मेदवार 1 जनाको 2 लाख र प्रदेश सभा समानुपातिक उम्मेदवार 1 जनाको 1,50,000 का दरले हिसाब गरेर खर्च गर्न पाउने सीमा निर्धारण गरिएको हो। राजनीतिक दलहरूले आयोगमा प्रतिनिधि सभातर्फ बढीमा 1,10,000 र प्रदेश सभातर्फ बढीमा 220 समानुपातिक उम्मेदवारको बन्द सूची आयोगमा बुझाएका छन्। प्रतिनिधि सभाका 110 जना समानुपातिक उम्मेदवारका आधारमा बढीमा 2 करोड 20 लाख रुपियाँ र प्रदेश सभामा 220 समानुपातिक उम्मेदवारका आधारमा 3 करोड 30 लाख रुपियाँ गरी एउटा दलले 5 करोड 50 लाख रुपियाँसम्म खर्च पाउनेछ। यो दलले समानुपातिक मत प्राप्तका लागि गर्न सक्ने खर्च सीमा हो। निर्वाचन कानुन अनुसार दल र उम्मेदवारले गर्ने खर्च फरक हुन्छ। उम्मेदवारले आफ्नो चुनावी प्रचारमा गर्ने खर्च छुट्टै हुन्छ। निर्वाचन परिणाम घोषणा भएको मितिले 35 दिनभित्र खर्च विवरण पेश गर्नुपर्ने हुन्छ। निर्वाचन आयोगले गण्डकी प्रदेश सरकारलाई निर्वाचन आचार संहिता लागू भइसकेपछि हेरफेर गरिएको करको दर 24 घण्टाभित्र खारिज गर्न निर्देशन दिएको छ। करको दरमा छुट दिने नीतिगत निर्णय गरेर कार्यान्वयन गर्दा निर्वाचनको स्वच्छता र निष्पक्षतामा असर पर्न सक्ने भन्दै आयोगले तत्काल खारिज गर्न निर्देशन दिएको हो। प्रदेश सरकारले गरेको निर्णय आचार संहिता विपरीत रहेको आयोगको ठहर छ। आयोगले 24 घण्टाभित्र खारेजको निर्णय गरी त्यसको जानकारी तत्काल आयोगमा उपलब्ध गराउन निर्देशन दिएको छ। करको दर हेरफेर गर्ने निर्णय प्रक्रियामा संलग्न गण्डकी प्रदेशका मुख्यमन्त्री, आर्थिक मामिला तथा योजना मन्त्री, प्रमुख सचिव, आर्थिक मामिला तथा योजना मन्त्रालयका सचिवलाई निर्वाचन आचार संहिता उल्लङ्घन गरेको आरोपमा आयोगले 24 घण्टा स्पष्टीकरण सोधेको छ। उनीहरूलाई आचार संहिता उल्लङ्घनको आरोपमा कारबाही किन हुनु नपर्ने भन्दै 24 घण्टाभित्र छुट्टा छुट्टै स्पष्टीकरण पेश गर्न आयोगले निर्देशन दिएको छ। गृहमन्त्री बालकृष्ण खाँडले कुनै पनि समूहलाई निर्वाचनमा भाग नलिने अधिकार भए पनि निर्वाचन बिथुल्ने अधिकार नरहेको प्रश्न पार्नु भएको छ। मंगलबार बुटवलमा आयोजित लुम्बिनी प्रदेश स्तरीय सुरक्षा गोष्ठीमा बोल्दै उहाँले कुनै पनि दल वा समूहका नाममा निर्वाचन खलबल्याउने र जनताले आफ्ना नेता चुन्ने अधिकार खोजी दिन नपाइने चेतावनी दिनुभयो। यो निर्वाचन कुनै दल वा नेतालाई जिताउने र हराउने मात्र नभएर प्राप्त अधिकारको संरक्षण गर्ने र नागरिकको जीवनस्तर बदल्ने अभियान रहेको उहाँको भनाइ थियो। गृहमन्त्री खाँडले निर्वाचन विरोधी समूहलाई पनि राष्ट्रिय राजनीतिको मूलधारमा ल्याउन सरकारले पहल थालिरहेको बताउनु भयो। जुन दलले यो निर्वाचनमा भाग लिइसक्नु भएको छ उहाँहरूलाई पनि नेपाल सरकारको तर्फबाट म आग्रह गर्न चाहन्छु, आह्वान गर्न चाहन्छु, नेपालमा रहेका सबै राजनीतिक शक्तिहरू, सबै राजनीतिक दलसँग नेपाल सरकार संवाद, छलफल र वार्ता गर्न तयार छ। र वार्ताको प्रक्रियाबाट यहाँले अगाडि सार्नुभएका कतिपय मुद्दाहरूलाई सरकारले सम्बोधन पनि गर्नेछ। त्यस कारण सरकारसँग वार्ता, सहमति र सहकार्यका लागि यहाँहरूले सार्थक चाहिँ कार्यमा सहभागी हुनुहोस्
भन्ने पनि म आग्रह गर्न चाहन्छु। गृहमन्त्री खाँडले निर्वाचन संविधानको सुन्दर पक्ष भएको उल्लेख गर्दै संविधानले नै नेपाली जनतामा सर्वोच्चता स्थापित गरेको बताउनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले गोर्खाबाट माओवादीलाई जिताएर संसारलाई देखाउनु पर्ने बताउनु भएको छ। बुधबार गोर्खा काठमाडौँ सम्पर्क समन्वय समितिले आयोजना गरेको निर्वाचन विशेष राजनीतिक वैचारिक प्रशिक्षण कार्यक्रममा बोल्दै अध्यक्ष दाहालले सो कुरा बताउनु भएको हो। उहाँले रेकर्ड सहित जितेको नेता भनेपछि केन्द्रमा भूमिका खेल्ने शक्ति आर्जन हुने उल्लेख गर्दै गोर्खामा माओवादी पार्टीलाई रेकर्ड सहित विजय गराउनु पर्नेमा जोड दिनुभयो। उहाँले चुनाव जितिहालिन्छ भनेर ढुक्कसँग नबस्न नेता कार्यकर्ताहरूलाई निर्देशन समेत दिनुभएको छ। एक मतको संरक्षण गर्न र मतलाई मतपेटिकासम्म पुर्याउन ध्यान दिन उहाँको आग्रह छ। ब्याटलमा जाने यो ब्याटलै हो, बुलेटको माध्यमबाट ब्याटलै लड्ने हो हामी। त्यहाँदेखि ब्याटलमा जाँदाखेरि हामीलाई बुढापाकाले भन्छन् नि स्यालको शिकार गर्न चाहिँ बाघको तयारी गरेर जानुपर्छ भने जस्तै एउटा त। तर त्योभन्दा पनि ठुलो कुरा यहाँ आएको त छ। म विशेष रूपले तपाईँहरूलाई भन्न चाहन्छु, हामीले गोर्खामा रेकर्ड बनाउनु छ। गोर्खाबाट हामीले रेकर्ड बनाएर माओवादी पार्टीलाई र त्यसको नेतृत्व प्रमुख नेतृत्वलाई बलियो हातसहित यस्तो रेकर्डसहित आएको नेता भनेपछि मात्रै केन्द्रमा भूमिका खेल्न। अध्यक्ष दाहालले जनताको घर घरमा गएर मतदाता शिक्षा दिन आग्रह गर्नुभयो। उहाँले आफू गोर्खामा चुनाव लड्न आउनु गोर्खावासीका लागि चुनौती भएको पनि बताउनुभयो। आफू कहाँ जान्छु कहाँ बस्छ भन्ने कुरा माइक्रोस्कोपबाट हेरिने गरेको भन्दै सो कुरा गोर्खावासीका लागि चुनौती भएको उहाँको भनाइ छ। अध्यक्ष दाहालले मनोनयन दर्ता गर्न जाँदा बाजा बजाएको सम्बन्धमा निर्वाचन आयोगले स्पष्टीकरण सोधेको विषय उल्लेख गर्दै आफ्नो बाजा बजाउने योजना नभएको बताउनुभयो। बाजा बजाउने निर्णय आफ्नो नभएकाले बाजा बज्दैछ भन्ने पनि थाहा नभएको अध्यक्ष दाहालको भनाइ छ। तपाईँहरूलाई पनि बडो झमेला छ क्या प्रचण्ड आउने भने सजिलो चिज कहाँ आएको छ र। अब म अस्ति मलाई थाहै थिएन वास्तवमा बाजा बज्छ भन्ने पनि थाहा थिएन, पञ्चे बाजा आउँछ भन्ने पनि नोमिनेसनको दिन जाँदाखेरि तलैबाट देखेँ मैले त जनता त स्वतस्फूर्त आए, खुसी भएर बडो रमाइलो भयो। त्यो मेरो योजना नि होइन, मेरो नीति निर्णय पनि होइन, तर निर्वाचन आयोगले स्पष्टीकरण सोध्यो, मैले स्पष्टीकरण दिएँ। अध्यक्ष दाहालले राष्ट्रिय एकताको सन्देश दिनका लागि आफू गोर्खामा गएर चुनाव लडेको दोहोर्याउनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आगामी निर्वाचन एमाले नजिते देशले दुर्भाग्य भोग्नुपर्ने चेतावनी दिनुभएको छ। बुधबार काठमाडौँ क्षेत्र नम्बर 1 का पार्टी उम्मेद्वार किरण पौडेलको प्रचारका क्रममा सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। यसपटक एमाले बाहेक अरूलाई राष्ट्रिय शक्ति जनताले बनाउन नहुने अध्यक्ष ओलीको भनाइ थियो। उहाँले आगामी निर्वाचनमा एमालेलाई देशको राष्ट्रिय शक्ति नबनाए देशले दुर्भाग्य खेप्नुपर्ने उल्लेख गर्नुभयो। अध्यक्ष ओलीले सत्ता गठबन्धनले नै पुनः देशको नेतृत्व गरे विकास सम्भव नरहेको जिकिर गर्दै सर्वोच्च अदालतको परमादेशबाट बनेको कृत्य सरकारले निरन्तरता पाउन नहुने बताउनुभयो। नेकपा एमाले बाहेक अर्को त्यस्तो राष्ट्रिय शक्ति हुन सक्दैन। त्यो राष्ट्रिय शक्ति निर्माण गर्न जरुरी छ, देशका लागि एकदमै जरुरी छ। अहिले राष्ट्रिय शक्तिको रूपमा एमालेलाई स्थापित गरिएन भने, एमालेको एकल बहुमत आएन भने देश दुर्भाग्यमा जानेछ, दुर्भाग्य भोग्नुपर्छ। फेरि कथम कदाचित यिनै मान्छेहरू, यिनीहरू अहिले जनताले छानेका होइनन्, संसदले छाने होइन, यी परमादेश लिएर जाली कृत्य ढङ्गले मुद्दा त सबभन्दा बढी जाली कृत्यले जित्छ। यो त जाली कृत्य हो। अध्यक्ष ओलीले विकासको मूल फुटाउने कामको नेतृत्व युवा र एमालेले गर्ने भन्दै आफूहरूलाई समर्थन गर्न आग्रह गर्नुभयो। उहाँले गठबन्धनको सरकारलाई अल्छिना
सरकारको संज्ञा दिनुभयो। यति बेला देश विरोधी तत्त्वहरू सक्रिय भइरहेको भन्दै अध्यक्ष ओलीले निर्वाचनमा एमालेलाई बहुमतसहित जिताएर स्थायित्व कायम गर्नुपर्ने बताउनुभयो। एमाले सरकारले भूकम्पपछिको सफल पुनर्निर्माण गरेको भन्दै उहाँले धरहरा बन्दा विरोधीहरूको मुटुमा सुइरो रोपेको टिप्पणी गर्नुभयो। प्रचार अभियान सुरु गर्नु पूर्व अध्यक्ष ओलीले त्रिपुरेश्वर स्थित महादेव मन्दिरको दर्शन गर्नुभएको थियो। निर्वाचन आयोगले प्रधानमन्त्री शेरबहादुर देउवालाई आफ्नै खर्च र स्रोत साधन प्रयोग गरेर डडेलधुरा जान स्वीकृति दिएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले मंगलबार आयोगलाई पत्र लेख्दै प्रधानमन्त्री देउवाको डडेलधुरा भ्रमणका लागि स्वीकृति मागेको थियो। सो पत्रमाथि निर्णय गर्दै आयोगले निर्वाचन आचार संहिता पालना गर्दै र सरकारी स्रोत साधनको प्रयोग नगरी जान स्वीकृति दिएको निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले जानकारी दिनुभयो। प्रधानमन्त्री देउवालाई डडेलधुरा जान रोक नलगाएको भन्दै आयोगले सरकारी स्रोत साधन प्रयोग नगरी र आचार संहिता उल्लङ्घन नहुने गरी चुनाव प्रचारका लागि जान अनुमति दिएको प्रश्न पारेको छ। आयोगले सोही अनुसारको पत्र प्रधानमन्त्री देउवालाई पठाएको छ। आयोगको सो निर्णयपछि प्रधानमन्त्री देउवा सरकारी स्रोत साधन प्रयोग नगरी मात्र डडेलधुरा जान पाउनु हुने भएको छ। निर्वाचन आयोगले कार्तिक 17 गतेदेखि मङ्सिर 1 गतेसम्म उम्मेदवारहरूले चुनावी प्रचार प्रसार गर्न पाउने जनाएको छ। प्रचार प्रसार गर्न पाउने अघिल्लो दिनै प्रधानमन्त्री देउवा गृह जिल्ला प्रस्थान गर्नुभएको छ। प्रधानमन्त्री देउवा 17 देखि 10 कार्तिकसम्म सदरमुकाम सहित जिल्लाका विभिन्न स्थानमा हुने सत्ता गठबन्धनको संयुक्त चुनावी सभालाई सम्बोधन गर्ने कार्यक्रम तय भएको छ। चुनावी सभासँगै प्रधानमन्त्री देउवाले कार्यकर्ता भेटघाट गर्ने कार्यतालिका रहेको छ। उहाँले बिहीबार सदरमुकामको बाग बजारमा हुने गठबन्धनको संयुक्त चुनावी सभालाई सम्बोधन गर्नुहुनेछ। त्यसपछिका 3 दिन प्रधानमन्त्री देउवाले दैनिक 2वटा आम सभालाई सम्बोधन गर्ने कार्यतालिका मिलाइएको छ। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। आगामी मङ्सिर 4 गते हुने निर्वाचनका लागि प्रमुख भनिएका दलहरूले आफ्नो घोषणापत्र सार्वजनिक गरिसकेका छन्। बारम्बार आफूले गरेका प्रतिबद्धता अनुसार काम नगरेको आरोप खेप्दै आएका तिनै दलहरूले उक्त परिपाटी यसपटक पनि दोहोर्याएका छन्। बारम्बार आफूले गरेका प्रतिबद्धता अनुसार काम गर्न असफल भएको आरोप लाग्दै आएका मुख्य 3 ठूला राजनीतिक दलहरूले निर्वाचनका लागि घोषणापत्र सार्वजनिक गरिसकेका छन्। गएको निर्वाचनमा गरेका प्रतिबद्धता अपुरा राखेर दलहरूले मतदाता फकाउने होडमा निकै महत्त्वकांक्षी योजना यसपटक पनि दोहोर्याएका छन्। दलहरूले सार्वजनिक गरेका घोषणापत्र आकर्षक र जनता लोभ्याउने खालका त छन्, तर 5 वर्षमा पूरा गर्न सक्ने आधार भने पस्कन सकेका छैनन्। सत्ताको नेतृत्वकर्ता दल नेपाली कांग्रेसले पनि अधिकांश पुरानै बाचालाई दोहोर्याउँदै 5 वर्षमा देशको अर्थतन्त्रको आकार 50 खर्ब पुर्याउने, नेपालको प्रतिव्यक्ति आय 1,50,000 पुर्याउने र 10 वर्षमा नेपाललाई मध्यम आय भएको गतिशील राष्ट्र बनाउने प्रतिबद्धता जाहेर गरेको छ। साथै गुणस्तरीय शिक्षा, स्वास्थ्य, रोजगारी र प्रविधि जस्ता महत्त्वकांक्षी मुद्दाहरूलाई समेटेर घोषणापत्र सार्वजनिक गरेको छ। त्यस्तै नेकपा एमालेले पनि प्रविधिको उच्चतम प्रयोगलाई मुख्य प्राथमिकतामा राखेको छ। 5 वर्षमा नेपालको बजेटको आकार 100 खर्ब पुर्याउने र प्रतिव्यक्ति आय 3 लाख पुर्याउने एमालेको घोषणा छ। 10,000 लिटर पानी निशुल्क, 5 लाखलाई रोजगारी सुनिश्चित, 50 युनिट बिजुली फ्री जस्ता लोकप्रिय विषयको ग्यारेन्टी नै गरेको छ। तर एमालेले पनि यसको स्पष्ट आधार दिन सकेको छैन। यता 10 बुँदे रणनीति सहित आफ्नो घोषणापत्र सार्वजनिक गरेको नेकपा माओवादी केन्द्रले पनि 2 अङ्कको आर्थिक वृद्धि दर हासिल हुने आधार निर्माण गर्ने, कृषि क्षेत्रको रूपान्तरण र स्वदेशी कच्चा पदार्थमा आधारित उद्योगको विकासलाई जोड दिएको छ।
त्यसैगरी राष्ट्रिय पुँजीको विकासलाई प्रोत्साहन गर्ने, 12 कक्षा पास गरेका सबैलाई रोजगारीको आधार तय गर्ने लगायतका महत्त्वकांक्षी नारा अघि सारेको छ। सबैजसो राजनीतिक दलहरूको मुख्य प्राथमिकता आर्थिक एजेन्डाहरू परेका छन्, तर त्यसका लागि लगानी कसरी जुट्छ भन्ने विषयमा भने मौन छन्। आर्थिक वृद्धि दर औसतमा 4.5% र मूल्य वृद्धि 6.2% रहेका बेला दलहरूले भने जस्तो आर्थिक विकासको गुलिया नारा पूरा हुन सहज देखिँदैन। मूल्य वृद्धि भन्दा आर्थिक वृद्धि माथि रहेर अनि त्यसो 100 खर्ब पुग्यो भने त त्यो राम्रो कुरा हो। तर मूल्य वृद्धि चाहिँ विगत 9 वर्षको तथ्याङ्क हेऱ्यो भने पनि मूल्य वृद्धि चाहिँ 6.2% का दरले भएको छ प्रति वर्ष। आर्थिक वृद्धि त चाहिँ 4.5% का दरले मात्रै भएको छ औसत आर्थिक वृद्धि। त्यसकारणले यो त्यो 100 खर्ब पुर्याउँदैमा जनता सुखी हुन्छन् भन्ने छैन, किनभने वास्तविक आय चाहिँ व्यक्तिको घटेर जान्छ। बैंकमा तरलता अभाव छ, विदेशी मुद्राको घट्दो सञ्चिति, बढ्दो ब्याज दर र चर्को मूल्य वृद्धिको मारमा परेका जनताले दलहरूको सपनासँग आफूलाई कसरी समाहित गर्लान्? समयमै मल बिउ नपाएर पुरपुरमा हात राखेका किसानदेखि समयमै पाठ्यपुस्तक नपाएर खाली हात विद्यालय हिँडेका विद्यार्थी अनि वैदेशिक रोजगारका लागि साहुसँग ऋण काटेर विदेशिन लागेका युवा युवतीको विश्वास जित्न दलहरूको घोषणापत्र कतिको सफल होला? यो नै अहिलेको यक्ष प्रश्न हो। माउन्टेन टेलिभिजन HD का लागि क्यामेरामा निखिल कपालीका साथमा शीतल रिजाल, काठमाडौँ। राजनीतिक दलहरूसँगै स्वतन्त्र उम्मेदवारहरूले मतदातालाई आफ्ना पक्षमा पार्न ठूला योजना सहितको घोषणापत्र जारी गरेका छन्। घोषणापत्रमा उल्लेखित विषयलाई कुनै पनि हालतमा पूरा गर्ने प्रतिबद्धता उनीहरूको छ। तर आम सर्वसाधारणहरू भने चुनावी घोषणापत्रमा विश्वास गर्ने आधार आफूहरूले नपाएको बताउँछन्। एक रिपोर्ट। निर्वाचनमा भाग लिएका सबैजसो दल र स्वतन्त्र उम्मेदवारहरूले आफ्नो 5 वर्ष कार्ययोजना सार्वजनिक गरेका छन्। उनीहरूको घोषणापत्रमा जन्मदेखि मृत्युसम्मका विषय समेटिएका छन्। छुटेको कुरा केही छैन। संकल्प पत्र पढ्दा लाग्छ देश विकासलाई कसैले रोक्न सक्दैन। तर दल र उम्मेदवारहरूको संकल्प र प्रतिबद्धतामा सर्वसाधारणको भरोसा निकै कम देखिन्छ। घोषणापत्रको मात्रै रूपमा सीमित छ यो कुराहरू चाहिँ। विकास भनेको त ठाउँ अनुसार फरक तरिकाले हुन्छ नि। बिङ इन्जिनियरिङ स्टुडेन्ट जस्तै काठमाडौँमा पनि विकास भनेको कहीँ घर भत्काउँदै गर्दाखेरि विकास हुन्छ भने धरानमा रुख रोप्दै गर्दाखेरि पानी ल्याउँदै गर्दाखेरि विकास हुन्छ। अब डिफ्रेन्ट ठाउँ अनुसार हरेक ठाउँको विकास फरक तरिकाले हुन्छ, त्यो चाहिँ हामीले बुझ्नुपर्छ। तर घोषणापत्रहरूमा चाहिँ काहीँको केही कुराहरू कपी गरेर त्यही कुरा जानी लगाएको छ। राज्य सत्ताले अथवा यो देशको आम्दानीले खर्च गर्न सक्ने खालको घोषणापत्र कसैले पनि ल्याएका छैनन्। सबैले बाँड्ने भनेका छन्, तर त्यो बाँड्नका लागि सम्पत्ति कहाँबाट ल्याउने भन्ने कुरा छैन। सम्पत्ति ल्याउने बाटो बिनाको बाँड्ने कुरालाई हामी कसरी विश्वास गर्ने र? विश्वास गर्न सक्ने ठाउँ छैन। चुनावी घोषणापत्रमा नागरिकको विश्वास नहुनुमा अघिल्ला निर्वाचनमा ल्याएको घोषणापत्र अनुसार काम नहुनु नै पहिलो कारण हो। कानुन र संविधानमा लेखेका कुराहरू त कार्यान्वयन गर्दैनन् भने यसले छेडिक एउटा 5-5 वर्षमा भोट लिनको लागि गरेको कुरा चाहिँ यो 100% हुँदैन। किन भन्दा जनताका कुनै पनि अधिकारहरू कानुनमा लेखिया छन् भने कार्यान्वयन छैनन्। पाटा धेरै कुरा छन्। यो बच्चा घरमा बच्चा रोयो भने, कुनै बच्चा लड्यो र बच्चा रोयो भने त्यो बेलामा बाबुआमाले चकलेट दिएर फकाइन्छ नि, त्यसै गरी यो जनतालाई ठग्ने मात्रै भाँडो हो। मीठा मीठा सपनाहरू, राम्रा कुराहरू घोषणापत्रमा लेखिन्छ, तर योभन्दा अगाडिका घोषणापत्रहरू जसरी जारी गरियो, भजिए कुरा हामीले सपना देखाइयो, त्यो पुरा भएको चाहिँ हामीले पाएनौँ होइन। अहिले पनि मिठा मिठा सपनाहरू देखाइएको छ होइन। यो पुरा गर्छन् भन्ने कुरा म चाहिँ विश्वास गर्न सक्दिनँ। विश्वास गर्ने आधारै देखिनँ कि मैले, किनभने अगाडि पनि गरेनन् नि त। पहिला 1-2 केही गरेको भए गर्थे भन्ने आश हुन्थ्यो होइन। अगाडि पनि गरेका छैनन्, अहिले पनि गर्छन् भन्ने आश चाहिँ छैन। निर्वाचनका बेला घोषणापत्रका नाममा आउने चिल्ला र मिठा कुराप्रति नयाँ पुस्ताको झनै वितृष्णा देखिन्छ। केही युवा विद्यार्थीले घोषणापत्रमा झुटको खेती हुने भन्दै त्यसको अध्ययन नै नगर्ने बताउँछन्। अब सबैको कुरा मात्र हुन्छ, काम कसैको हुँदैन। अनि त्यही भएर स्पेसली आई डोन्ट बिलिभ इन पोलिटिक्स एनिमोर। त्यही भएर खासै पढ्ने गरेको छ। अहिलेसम्म प्रायः अब जो पोलिटिक्समा माथि पुस्न पुग्नु भएको छ, अब उहाँहरूले सबै अब त्यही भन्ने मात्र नै गर्नुभएको छ। त्यो लेखिएको कुराहरू चाहिँ जस्ट पेपरमा मात्रै सीमित हुने गरेको छ। त्यही भएर
सायद किन छैन भने पार्टीबाट चाहिँ अब त्यो हुन्छ नि अब त्यो लिखितमा मात्र त्यो कुरा चाहिँ सम्बन्धित भयो क्या। त्योभन्दा माथि उनीहरूले चाहिँ व्यवहारमा चाहिँ कहिले पनि त्यो कुरालाई लिएर आएन भने विकासको क्रमलाई कहिले पनि लिएर आएन नि त। को भन्दा को कम भन्दै ल्याइएका घोषणापत्रप्रति नागरिकको विश्वासमा कमी हुँदै गएको छ। कारण अघिल्ला निर्वाचनका प्रतिबद्धता पूरा नहुनु हो। नागरिकको मस्तिष्कमा जुन जोगी आए नि कानै चिरेको भन्ने छाप गहिरिँदै गएको छ। माउन्टेन टेलिभिजन एचटीका लागि क्यामेरामा विवेक श्रेष्ठका साथ सन्दीप शर्माको रिपोर्ट। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भुसालले ललितपुरका ऐतिहासिक सम्पदाहरूको डिजिटल प्रोफाइल तयार गर्ने बताउनु भएको छ। सत्तारूढ गठबन्धनको ललितपुर क्षेत्र नम्बर 3 बाट प्रतिनिधि सभा सदस्य उम्मेद्वार समेत रहनुभएकी मन्त्री भुसालले आगामी दिनमा ललितपुरका ऐतिहासिक सम्पदा मठ मन्दिर र गुम्बाहरूको संरक्षण तथा प्रवर्धन गर्दै डिजिटल प्रोफाइल तयार पार्ने बताउनु भएको हो। बुधबार ललितपुर क्षेत्र नम्बर 3 को वाम लोकतान्त्रिक गणतन्त्रको घोषणापत्र सार्वजनिक कार्यक्रममा उहाँले कला संस्कृति र सम्पदाको संरक्षण तथा प्रवर्धन गर्दै आकर्षक पर्यटकीय दस्तावेज उत्पादनका लागि स्थानीय तथा सरकारवालामा निकायसँग परामर्श गरेर अघि बढ्ने प्रतिबद्धता जनाउनु भयो। मन्त्री भुसालले हस्तकला केन्द्रहरूको स्तर उन्नति गर्ने, पर्यटकीय चक्रपथ, हाइकिङ तथा साइक्लिङ मार्ग निर्माण गर्ने बताउनु भयो। त्यस्तै स्थानीय हिटी, पोखरी, रासकुलो, ताल तलैयाको पुनर्निर्माण, संरक्षण र उपयोग गरिने उहाँको भनाइ थियो। संरक्षण तथा प्रवर्धन गर्दै डिजिटल प्रोफाइल तयार गरिनेछ। रथ, जात्रा, पर्व, खाना, पहिरन तथा गरगहना जस्ता मौलिक संस्कृतिको व्यापक प्रवर्धन गरिनेछ। हस्तकला केन्द्रहरूको स्तरोन्नति गरिनेछ। पर्यटकीय चक्रपथ, हाइकिङ तथा साइक्लिङ मार्ग निर्माण गरिनेछ। स्थानीय हिटी, पोखरी, राजकुलो, तालतलियाको पुनर्निर्माण, संरक्षण र उपयोग गरिनेछ। पर्यटन उद्यमलाई प्रोत्साहन गरिनेछ। मन्त्री भुसालले निर्माणाधीन बागमती, नखु, कर्णासाल लगायत करिडोर सम्पन्न गरिने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले अध्ययन सम्पन्न भएका ग्वारको 7 दोवट र एकान्त कुनामा फ्लाइओभर निर्माण गर्ने प्रतिबद्धता समेत जनाउनुभयो। ललितपुरवासीले सुन्दर पर्यावरणमा रमाउन पाउनुपर्छ। स्वच्छ वातावरणमा रहेर सामाजिक आर्थिक गतिविधि गर्न पाउनुपर्दछ। त्यसका लागि पर्यावरण मैत्री पूर्वाधार विकास गर्न र ललितपुरवासीले गर्व गर्न लायक सहर निर्माण गर्न हामी विगतमा चाहिँ प्रतिबद्ध छौँ। निर्माणाधीन बागमती, नक्खु, कर्मनासा लगायतका कोरिडोर सम्पन्न गरिनेछ। यातायातको व्यवस्था गरिनेछ। अध्ययन सम्पन्न भएका स्थान ग्वारको 7 दोबाटो र एकान्त कुनामा फ्लाइओभर निर्माण गरिनेछ। यो गत 74 को निर्वाचनको घोषणापत्रमा थियो। अहिले अध्ययन सकिएको छ, अब त्यसलाई निर्माणतिर बढाइनेछ। मन्त्री भुसालले ललितपुरमा रहेका विकास साझेदार संस्थाहरूसँग प्रभावकारी सहकार्य गर्दै क्लब र समूहलाई सबल तुल्याई परिचालन गर्ने पनि बताउनु भयो। नेकपा एमालेका नेता तथा विदेश विभाग प्रमुख राजन भट्टराईले एमाले नेतृत्वको सरकार बनेपछि इपिजीको प्रतिवेदन कार्यान्वयनमा जोड दिने बताउनु भएको छ। बुधबार प्रवासी नेपाली मञ्च अन्तर्राष्ट्रिय कमिटीले काठमाडौँमा आयोजना गरेको पत्रकार सम्मेलनमा भट्टराईले एपीजीको प्रतिवेदन बुझ्नका लागि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले समय नदिएको बताउनुभयो। उहाँले सन् 2016 मा गठित एपीजीले सन् 2018 को जुलाईमा प्रतिवेदन तयार पारेरै दुवै देशको प्रधानमन्त्रीलाई बुझाउने निर्णय गरेको भए पनि भारतीय प्रधानमन्त्री मोदीले प्रतिवेदन नबुझेका कारण अड्किएको बताउनुभयो। एमाले सरकारमा आएपछि अड्किएका विषयवस्तुहरूलाई कूटनीतिक माध्यमबाट उठाउने र सहमति भएका विषयलाई कार्यान्वयन गर्नमा जोड दिने भट्टराईको भनाइ छ। अड्किएर बसेको छ। यद्यपि यो प्रतिवेदन थियो, यसलाई उहाँहरू प्रधानमन्त्रीको तहबाट भएको काम थियो, यसलाई उहाँहरूले कार्यान्वयनको तहमा लिएर जानु पर्थ्यो। प्रतिवेदन बुझेर त्यो काम भारतीय पक्षबाट भएको छैन। हामी भोलि सरकारमा आइसकेपछि यस्ता अड्किएका विषयहरूलाई कूटनीतिक माध्यमबाट यी विषयहरू उठाउने र यस विषय सहमति भएका विषयलाई कार्यान्वयनमा लानुपर्ने कुरामा हाम्रो जोड रहन्छ र नेपालको तर्फबाट हामी त्यो भूमिका खेल्नेछौँ। उहाँले प्रतिवेदन बुझ्ने काम भारतीय पक्षबाट नभएकाले दुवै देशका प्रधानमन्त्रीले प्रतिवेदन बुझेर कार्यान्वयन गर्नुपर्ने बताउनुभयो। यसैबीच प्रवासी नेपाली मञ्चले आफ्नो पहिलो अधिवेशन यही कार्तिक 19 र 20 गते हुने जनाएको छ।
माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। सधैँ टेस्टी छ यो क्रिस्पी खजुरीको कुकी छ हेल्दी जिन्दगीमा मिठो स्वाद भर्ने खजुरीको कुकी प्रस्तुत छ अन्तर्राष्ट्रिय क्वालिटीको हेल्दी टेस्टी खजुरीको कुकिज बिस्किट्स पर्फिनोज एन्ड मेनी मोर। खजुरीको लाइफ बनाउँछ स्वादिलो खजुरीको कुकी। आफ्नो अमूल्य मतको सदुपयोग गरौँ। शिवम सिमेन्ट। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। मंगलबार नेकपा एमाले तामझामका साथ काठमाडौँको एक होटलमा घोषणापत्र सार्वजनिक गर्यो। घोषणापत्रका बारेमा अध्यक्ष केपी शर्मा ओलीसँग प्रत्यक्ष सवाल जवाब राख्दै एमाले नेपाली राजनीतिमा नौलो अभ्यासको थालनी पनि गरेको छ। तर अघिल्लो निर्वाचनमा एमाले घोषणापत्रमा उल्लेख गरेका अधिकांश लोकप्रिय बुदा यसपटक पनि दोहोर्याइएको छ। झण्डै 3 वर्ष 2/3 सरकार चलाएको एमाले पुरानै प्रतिबद्धतालाई निरन्तरता दिएको छ। यसअघि 2074 मा नेकपा माओवादी केन्द्रसँग चुनावी तालमेल गर्दै निर्वाचनमा होमिएको एमाले माओवादी गठबन्धनले झण्डै 2/3 बहुमत पायो। 3 वर्षभन्दा बढी नेकपाको सरकार पनि रह्यो, जसको नेतृत्व गरे केपी ओलीले। हाल एमाले घोषणापत्र सार्वजनिक गर्दै गर्दा शिक्षा, स्वास्थ्य, रोजगारी सिर्जना, कृषि, भूमि समस्या समाधान लगायतका एजेन्डा यथावत छन्। अघिल्लो पटक 5 वर्षमा सम्पन्न गर्ने भनिएका अधिकांश योजना यो पटक पनि उसले दोहोर्याएको छ। 2074 को घोषणापत्रमा माध्यमिक तहसम्मको सम्पूर्ण शिक्षा अनिवार्य र निशुल्क गरिने उल्लेख गरेकोमा 2079 मा पनि प्रारम्भिक बाल विकास कार्यक्रमदेखि माध्यमिक तहसम्मको शिक्षालाई निशुल्क र अनिवार्य गरिने भन्दै एमाले एउटै अक्षरमा लेखेको छ। सडक पूर्वाधारतर्फ यसअघिको घोषणापत्रमा एमाले प्रदेश केन्द्रहरूलाई जिल्ला सदरमुकाम तथा स्थानीय तहका केन्द्रसँग आधुनिक यातायात सञ्जालद्वारा जोड्ने लक्ष्य राखेको थियो। 5 वर्षपछिको घोषणापत्रमा पनि उसको एजेन्डा केही फरक छैन। हरेक जिल्ला सदरमुकामलाई रणनीतिक सडक सञ्जालमा जोडिने घोषणापत्रमा उल्लेख छ। विद्युततर्फ अघिल्लो घोषणापत्रमा 3 वर्षमा मुलुकको सबै भागमा विद्युतीकरण गरिनेछ भनिएको थियो। यो पटक आगामी 2 वर्षमा विद्युतमा पहुँच हुने जनसङ्ख्या 100% पुर्याइने भन्दै एउटै आश्वासन एमाले बाँडेको छ। 2074 मा एमाले 10 वर्षभित्र प्रति व्यक्ति आय कम्तीमा $5000 पुर्याउने योजना बनाएको थियो। तर रोचक के छ भने मंगलबार सार्वजनिक घोषणापत्रमा एमाले आगामी 5 वर्षभित्र नेपालीको औसत प्रति व्यक्ति आम्दानी पहिलेको भन्दा घटाएर $2400 पुर्याउने लक्ष्य राखेको छ। यता 2074 को घोषणापत्रमा 5 वर्षमा सम्पूर्ण सिंचाई योग्य जमिनमा सिंचाई पुर्याउने भनेको एमाले यो पटक पनि आगामी 3 वर्षमा भूमिगत सिंचाईबाट तराई मधेसको थप 3 लाख हेक्टर जमिन सिंचित गरिने घोषणा गरेको छ। कृषि उत्पादनमा यसअघि 2 वर्षभित्र आधारभूत खाद्यान्न माछा, मासु, अण्डा र दूधमा नेपाललाई आत्मनिर्भर बनाइने घोषणा गरेको थियो। एमाले सोही बुँदालाई यसपटक पनि दोहोर्याएको छ। एमाले मात्र होइन, नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, राप्रपा लगायतका दलहरूको घोषणापत्र पनि अघिल्लो निर्वाचनभन्दा खासै फरक देखिँदैन। यसको अर्थ सरकारमा रहेर पनि ती दलहरूले आफ्ना प्रतिबद्धता पूरा गर्न सकेनन्। हरेक निर्वाचनमा एउटै प्रतिबद्धता लिएर जनतामा जाँदा यसको प्रष्ट जवाब दिनुपर्ने दायित्वबाट दलहरू पन्छिनु हुँदैन। माउन्टेन टेलिभिजन एचडी का लागि सुजन चालिसेको रिपोर्ट। नेपाली क्रिकेट टोलीका पूर्व कप्तान सन्दीप लामिछाने विरुद्धको अभियोगमा बुधबारबाट थुन्चेक बहस सुरु भएको छ। बहसको पहिलो दिन काठमाडौँ जिल्ला अदालतमा प्रतिवादीको तर्फबाट 2 कुरामा जोड दिएको सन्दीप पक्षका वकिल मुरारी सापकोटाले बताउनुभयो। उहाँले जबरजस्तीकरणीको अभियोग दर्ता गराएकी किशोरीको अभियोग पुष्टि हुने प्रत्यक्ष प्रमाण अभियोजनक पक्षले पेश गर्न नसकेको दावी गर्नुभयो।
पीडित भनिएकी व्यक्तिको वास्तविक उमेर, नागरिकता वा जन्म दर्ता केलाई आधार मान्ने भन्ने बारेमा पनि वकालत गरेको सापकोटाको भनाइ छ। नागरिकता जागिर खानलाई सहज बनाउनका लागि घटाएर बनाउने प्रचलन रहेकाले जन्म दर्तालाई नै आधार मान्नुपर्ने कुरामा जोड दिएको उहाँले बताउनुभयो। पुष्टि हुने प्रत्यक्ष प्रमाण चाहिँ अभियोजन पक्षले चाहिँ पेश गर्न सकेको अवस्था छैन भन्ने एउटा विषय हामीले चाहिँ उठायौँ र अर्को चाहिँ पीडित भनिएकी व्यक्तिको चाहिँ वास्तविक उमेर कुनलाई मान्ने, जन्मदर्तालाई मान्ने अथवा चाहिँ नागरिकतामा भएको उमेरलाई मान्ने। किन भन्दा नागरिकता चाहिँ पछि बनेको कागज भयो होइन, जन्मदर्ता भनेको चाहिँ मौकामा बनेको कागज भयो र नागरिकता बनाउँदाखेरि आम प्रचलन फेरि के छ भने पछि जागिर खानलाई सजिलो हुन्छ भनेर घटाएर बनाउने पनि आम प्रचलन छ। त्यसले गर्दा हाम्रो जोड चाहिँ के रह्यो भन्दाखेरि जन्मदर्तालाई नै आधार मान्नुपर्छ भन्ने जोड रह्यो। बुधबारबाट सुरु भएको थुनछेक बहस नसकिएकाले उक्त मुद्दालाई हेर्दाहेर्दैमा राखिएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले इमान्दार भएर काम गर्न मातहतका निकायलाई निर्देशन दिनुभएको छ। कुनै पनि कामलाई सफल बनाउन स्वच्छ र इमान्दार हुनुपर्ने मेयर शाहको भनाइ छ। बुधबार काठमाडौँमा आयोजित वडा महिला सञ्जाल गठन र सञ्चालन सम्बन्धी छलफल कार्यक्रममा बोल्दै उहाँले जघन्य अपराधका घटनालाई मेलमिलाप गरेर टुङ्गो लगाउन नहुने धारणा समेत राख्नु भएको छ। जघन्य अपराधका घटनालाई अदालतमा गएर न्याय निरूपण गराउन भ्रष्ट आचरण भएकाहरूले बाधा अवरोध पुर्याउने भएकाले त्यसतर्फ सचेत रहनुपर्ने मेयर शाहले बताउनुभयो। उहाँले ससाना केसहरू 5 देखि 10 वर्ष अदालतमा अड्किने भन्दै त्यसो हुन नहुने उहाँको भनाइ छ। स्थानीय सरकारले यस्ता विषयलाई सम्बन्धित निकायमा लैजान सहयोग गर्नुपर्ने भन्दै नागरिकप्रति जवाबदेही भए मात्रै राम्रो काम गर्न सकिने उहाँले बताउनुभयो। यो केसमा चाहिँ कुनै पनि किसिमको भ्रष्ट आचरण आयो भने चाहिँ यो चाहिँ सफल हुन सक्दैन। त्यही भएर चाहिँ हामी एकदमै स्वच्छ हुनुपर्छ, एकदमै इमान्दार हुनुपर्छ। यसमा पनि हाम्रो अनेस्टी इज बेस्ट पोलिसी भन्ने कुरा यसमा पनि लागू हुन्छ। हामी आफैमा अनेस्ट हुनुपर्छ। हामी स्थानीय सरकार भएको हुनाले हाम्रो ठाउँ हाम्रो नगरप्रति चाहिँ एकदमै वफादार भयो भने चाहिँ यसले निकै राम्रो काम गर्नेछ। मेयर शाहले स्थानीय सरकारलाई बलियो बनाउन सके मात्रै महिला हिंसा लगायतका जघन्य अपराधका घटनालाई निस्तेज पार्न सकिने पनि बताउनुभयो। विज्ञहरूले जलवायु परिवर्तन सम्बन्धी राष्ट्रसङ्घीय सम्मेलनमा जलवायुजन्य विपदका कारण हुने गैर-आर्थिक हानि नोक्सानीको विषयलाई पनि सम्बोधन गर्ने गरी वित्त परिचालन गर्नुपर्ने एजेन्डालाई प्राथमिकताका साथ उठाउन सुझाव दिएका छन्। आगामी आइतबारदेखि इजिप्टमा जलवायु परिवर्तन सम्बन्धी राष्ट्रसङ्घीय महासन्धि UNFCCCका पक्षीय राष्ट्रहरूको 27औं सम्मेलन सुरु हुँदैछ। 26औं सम्मेलनमा क्षतिपूर्तिको विषयलाई प्रमुख रूपमा उठाएको नेपालले यस वर्ष सोही एजेन्डालाई निरन्तरता दिँदै गैर आर्थिक हानि नोक्सानीको विषयलाई पनि समावेश गर्न उनीहरूको आग्रह छ। कोप 27मा नेपालको तर्फबाट सहभागी सरकारी टोलीका सदस्य समेत रहेका जलवायु विज्ञ डाक्टर धर्म उप्रेतीले जलवायु अनुकूल तथा न्यूनीकरणका लागि थप अन्तर्राष्ट्रिय वित्तीय लगानी फिट्याउने, नेपालले जलवायु परिवर्तनका कारण हिमाली क्षेत्र र पर्वतीय मुलुकहरूमा परेको समस्याको पहिचान र सम्बोधन गर्नुपर्नेमा जोड दिनुभयो। नेपालले अन्तर्राष्ट्रिय जगतमा गरेको प्रतिबद्धता अनुसार आवश्यक नीति र कानुनहरू बनाएर राम्रो छवि राख्न सफल भए पनि कार्यान्वयन पक्ष चुनौतीपूर्ण रहेको उहाँको भनाइ छ। नीति बनेको छ, हाम्रो चाहिँ अब राष्ट्रिय अनुकूलन योजना बनेको छ, हाम्रो राष्ट्रिय प्रतिबद्धता एनडिसी बनेको छ, जुन अरू राष्ट्रहरूले पनि बनाएका छन् र जुन बनाउनु पनि हाम्रो बाध्यात्मक अवस्था थियो त्यो हामीले बनायौँ र अब त्यसलाई कार्यान्वयनमा लैजानुपर्ने जुन ठुलो चुनौती छ त्यसको लागि चाहिने जुन इन्भेस्टमेन्ट छ त्यो इन्भेस्टमेन्टको लागि चाहिँ हामीले अहिले नेगोसिएसन गर्दैछौँ। धनी देशहरूले जलवायु अनुकूलनका लागि सन् 2020 देखि 20 बिलियन अमेरिकी डलर बराबरको वित्तीय खर्च गरिब देशहरूमा गर्ने प्रतिबद्धता जनाए पनि वित्तीय परिचालन अत्यन्तै न्यून मात्रै भएको छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको।
ब्रेकपछि स्वागत छ पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा मेरो देश मेरो जगदम्बा सिमेन्ट, गुणस्तरको नयाँ स्तर रिद्धि सिद्धि सिमेन्ट, जगदम्बा सुपर साइन तथा ग्याल्भा प्लस जस्ता पाता जीवनभरको भरोसा। मेगा बैंक नेपाल लिमिटेड, विश्वास जित्दै अघि बढ्दै। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती। सरकारले नेपाल नागरिक उड्डयन प्राधिकरणलाई अमेरिका र स्विजरल्यान्डसँग हवाई सम्झौता गर्न अनुमति दिएको छ। मन्त्री परिषदको पछिल्लो पटक बसेको बैठकले अमेरिका र स्विजरल्यान्डसँग हवाई सम्झौता गर्न अनुमति दिएको प्राधिकरणका प्रवक्ता जगन्नाथ निरौलले जानकारी दिनुभयो। दुई मुलुकसँग हवाई सम्झौता भएमा दुवै मुलुकका हवाई सेवा कम्पनीहरूले एक अर्को मुलुकमा उडान गर्न पाउनेछन्। लामो समयदेखि अमेरिका र स्विजरल्यान्डका हवाई सेवा कम्पनीले नेपालमा उडान गर्नका लागि चासो देखाउँदै आएका थिए। प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीले अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठनको मुख्यालयमा भएको एक कार्यक्रममा अमेरिकासँग सीधा हवाई उडान सम्झौताको प्रस्ताव गर्नु भएको थियो। केही दिन अघि मात्रै अमेरिकी अधिकारी नेपालको विमानस्थलको निरीक्षण तथा सरकारी अधिकारीसँग सीधा हवाई उडानबारे छलफल गरी फर्किएका थिए। नेपालले हालसम्म विभिन्न 40 मुलुकसँग हवाई सम्झौता गरेको छ। बुधबार शेयर बजारको परिसूचकसँगै कारोबार रकम बढेको छ। शेयर परिसूचक नेप्से 7.3 अङ्क बढेर 1938 मा कायम भयो। कुल 1 अर्ब 46 करोड रुपैयाँको शेयर कारोबार भयो। यसअघि मंगलबार 1 अर्ब 29 करोडको कारोबार भएको थियो। तिहार र छठपछि लगातार नेप्से उकालो लागिरहेको छ। कुल 124 कम्पनीको मूल्य बढ्दा 56 को घट्यो भने 5 को स्थिर रह्यो। बैंकिङ उपसमूह 2, निर्जीवन बीमा 1 र व्यापार उपसमूह 22 अङ्कले घटे। अन्य 20 माइक्रो फाइनान्स 36, उत्पादन 13, जीवन बीमा 55, जलविद्युत 16, फाइनान्स 8 र विकास बैंक उपसमूह 33 अङ्कले बढे। कर्पोरेट डेभलपमेन्ट बैंक तथा कर्णाली विकास बैंकको मूल्य 8% बढ्यो। कारोबार रकमका आधारमा शिवम सिमेन्ट, नबिल बैंक, रिडी पावर, गोर्खाज फाइनान्स र हिमालयन डिस्टिलरी क्रमशः अगाडि रहे। अब पालो अन्तर्राष्ट्रिय समाचारको। उत्तर र दक्षिण कोरियाले एक अर्कातर्फ क्षेप्यास्त्र प्रहार गरेका छन्। ती क्षेप्यास्त्रहरू दुवै देशका तटस्थित पानीमा खसेका छन्। कोरिया विभाजन भए यता पहिलो पटक ती दुई देशले समुद्री सीमा पार हुने गरी क्षेप्यास्त्र प्रहार गरेका हुन्। त्यसले उक्त क्षेत्रमा तनाव निकै बढेको संकेत गर्छ। प्योङयाङले बुधबार छोटो दूरीको ब्यालिस्टिक क्षेप्यास्त्र प्रहार गरेपछि सोलले त्यसको प्रत्युत्तरमा प्रहार गरेको हो। उत्तर कोरियाले त्यस्तो क्षेप्यास्त्र प्रहार गरेको 3 घण्टापछि दक्षिण कोरियाले प्रत्युत्तर दिएको थियो। उसले एकै दिन सबैभन्दा बढी कम्तीमा 23 वटा क्षेप्यास्त्रहरू प्रहार गरेको छ। त्यसमा दक्षिण सहर सोक्चो भन्दा 60 किलोमिटर भन्दा कम दूरीमा खसेको क्षेप्यास्त्र पनि सामेल छ। उत्तर कोरियाले दक्षिणी कोरिया र संयुक्त राज्य अमेरिकाद्वारा भइरहेको ठूलो मात्राको सैन्य अभ्यासको प्रतिक्रिया स्वरूप ती प्रहार भएको बताएको छ। उक्त सैन्य अभ्यासलाई उसले आक्रामक र उत्तेजक भनेको छ। दक्षिण कोरियाली सेनाले आफ्नो भूमिको अतिक्रमण स्वीकार्य रहेको नरहेको बताएको छ। उसले उत्तर कोरियातर्फ हवाई जहाजबाट भूमिमा प्रहार गर्न मिल्ने 3 वटा क्षेप्यास्त्र प्रहार गरेको छ। मंगलबार उत्तर कोरियाले दक्षिण कोरिया र अमेरिकाले संयुक्त सैन्य अभ्यासलाई निरन्तरता दिए इतिहासकै सबैभन्दा डरलाग्दो मूल्य चुकाउनु पर्ने चेतावनी दिएको छ। त्यसलाई उत्तर कोरियाको परमाणु अस्त्र प्रयोग गर्न सक्ने चेतावनीका रूपमा हेरिएको छ। उत्तर कोरियाले 5 वर्षपछि चाँडै नै परमाणु अस्त्र परीक्षण पुनः सुरु गर्ने ठानिएको छ। अमेरिका र दक्षिण कोरिया बीच दक्षिण कोरियाली राष्ट्रपति योन सुक योलले उक्त प्रहार आफ्नो भूमिमाथिको अतिक्रमण भन्दै त्यसको तत्कालै कडा प्रतिक्रिया दिने बताएका थिए। दक्षिण कोरियाली अधिकारीहरूका अनुसार बुधबार बिहान प्योङयाङले कम्तीमा 10 वटा क्षेप्यास्त्रहरू पूर्वी तटतर्फ प्रहार गरेको थियो। अब पालो खेल समाचारको।
आइसिसी टी20 विश्वकप क्रिकेटमा भारतले बंगलादेशमाथि जित निकालेको छ। अस्ट्रेलियाको एडिलेडमा भएको खेलमा भारतले वर्षाले प्रभावित बनाउँदा बंगलादेशलाई डीएल पद्धतिको आधारमा 5 रनले हराएको हो। भारतले दिएको 151 रनको लक्ष्य पछ्याएको बंगलादेशले निर्धारित 16 ओभरमा 6 विकेट गुमाएर 145 रन मात्र बनाउन सक्यो। बंगलादेशले जवाफी ब्याटिङ गरिरहँदा वर्षाले प्रभावित गरेपछि खेल 16 ओभरमा झारिएको हो। वर्षाका कारण बंगलादेशले पाएको नयाँ लक्ष्यमा बंगलादेशका लिटन द्वासले 60 रनको अर्धशतकीय इनिङ खेले। भारतका अर्शदीप सिंह र हार्दिक पाण्डेले 2-2 विकेट लिँदा मोहम्मद शामीले 1 विकेट लिए। यसअघि पहिले ब्याटिङ गरेको भारतले 20 ओभरमा 6 विकेट गुमाएर 184 रन बनाएको थियो। भारतका लागि विराट कोहलीले अभिजित 64 रनको अर्धशतकीय इनिङ खेले। बंगलादेशका हसन महमुदले 3 तथा सकिब अल हसनले 2 विकेट लिए। तेस्रो जित निकालेको भारतले जितसँगै 4 खेलमा 6 अङ्क जोड्दै समूह 2 को शीर्ष स्थानमा उक्लिएको छ। बंगलादेश 4 खेलमा 4 अङ्क जोडेर तेस्रो स्थानमा रहेको छ। यसैबीच बुधबार नै भएको पहिलो खेलमा नेदरल्यान्ड्सले जिम्बाब्वेलाई 5 विकेटले हराउँदै सुपर 12 चरणमा नेदरल्यान्ड्सले पहिलो जित निकालेको हो। जिम्बाब्वेले दिएको 118 रनको लक्ष्य नेदरल्यान्ड्सले 17 ओभर 6 बलमा 5 विकेट गुमाएर पूरा गर्यो। काठमाडौँमा जारी प्रधानमन्त्री कप 1 दिवसीय क्रिकेटमा गण्डकी प्रदेशले लगातार दोस्रो जित निकालेको छ। कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा सम्पन्न खेलमा कर्णाली प्रदेशलाई 32 रनले पराजित गर्दै गण्डकीले दोस्रो जित निकालेको हो। गण्डकीले दिएको 209 रनको लक्ष्य सहित जवाफी ब्याटिङ गरेको कर्णालीले 47 ओभरमा सबै विकेट गुमाएर 176 रन बनाउन सफल भएको थियो। कर्णालीका हिमांशु शाहीले 59 रन गरे पनि गण्डकीका सुभाष त्यसअघि टस हारेर पहिला ब्याटिङ गरेको गण्डकी प्रदेशले 50 ओभरमा 9 विकेट गुमाएर 208 रन बनाएको थियो। गण्डकीका लागि अभिषेक बस्नेतले 8 चौका 1 छक्का प्रहार गर्दै 51 रनको अर्धशतकीय इनिङ खेले। जितसँगै गण्डकी 2 खेलमा 4 अङ्क जोड्दै समूह 1 को दोस्रो स्थानमा रहेको छ। यस्तै बुधबार नै भएको अर्को खेलमा बागमती प्रदेश लुम्बिनी प्रदेशसँग 8 विकेटले पराजित भएको छ। यससँगै बागमतीले लगातार दोस्रो हार बेहोरेको छ। मूलपानी क्रिकेट मैदानमा बागमतीले दिएको 155 रनको लक्ष्य लुम्बिनीले 35 रन 4 ओभरमा मात्र 2 विकेट गुमाएर पूरा गर्यो। लुम्बिनीका लागि कप्तान देव खनालले अभिजित 77 रन जोड्दा प्रज्वल थापाले 29 रन जोडे। यसअघि टस जितेर ब्याटिङ गरेको बागमतीले 38.1 ओभरमा सबै विकेट गुमाउँदै 154 रनको योगफल बनाएको थियो। बागमतीका लागि कप्तान ज्ञानेन्द्र मल्लले 33, दुर्गेश थापाले 32 र ओपनर आशुतोषले 22 रन जोडे। बागमतीका अन्य कुनै पनि ब्याट्सम्यानले दोहोरो अङ्कको स्कोर बटाउन सकेनन्। लुम्बिनीका अनिल खरेलले सर्वाधिक 4 विकेट निकाल्दा विशाल विक्रम केसी र अभिषेक गौतमले समान 2-2 विकेट लिए। जितसँगै लुम्बिनी 1 खेलमा 2 अङ्क जोडेर समूह ब को दोस्रो स्थानमा रहेको छ। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। यससँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। निर्वाचन लक्षित ठूला आमसभा र प्रचार आजबाट सुरु। निर्वाचन आयोग चुनावको भन्दै दलहरूलाई 7 बुँदे निर्देशन आचार संहितामा कडाई गरिने। गोर्खाबाट माओवादीलाई रेकर्डसहित जिताएर संसदलाई देखाउने अध्यक्ष दाहालको दाबी। चुनाव जिती हालिन्छ भने ढुक्कसँग नबस्ने कार्यकर्तालाई निर्देशन। आगामी निर्वाचनमा एमालेले नजिते देशले दुर्भाग्य भोग्नुपर्ने अध्यक्ष ओलीको चेतावनी। एमालेलाई विजयी बनाई मुलुकमा स्थायित्व कायम गर्न आग्रह। निर्वाचन प्रचार प्रसारका लागि प्रधानमन्त्री देउबा गिरी जिल्लामा 4 दिने प्रचारमा व्यस्त हुने। आफ्नै खर्चमा डडेलधुरा जान निर्वाचन आयोगको स्वीकृति। 5 वर्षभित्रै मुलुकको आर्थिक विकासमा काया पलट गर्ने दलहरूका चुनावी वाचा। स्रोत कहाँबाट जुड्छन् भन्नेमा मौन, पत्याउनु पर्ने जनताको व्यवस्था।
कोरियाली प्रायद्वीपमा तनाव चुलियो। उत्तर र दक्षिण कोरियाले गरे एकअर्कातर्फ क्षेप्यास्त्र प्रहार। उत्तर कोरियाले परमाणु अस्त्र प्रयोग गर्न सक्ने खतरा। र आइसिसी टी20 बंगलादेशलाई हराएपछि भारतको सेमी फाइनल पुग्ने सम्भावना बढियो। नेदरल्यान्डसँग जिम्बाब्वे 5 विकेटले पराजित। माउन्टेन समाचार अहिले सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।